अरू साथीहरु कति गर्नु भएको थियो एकदमै योग्य हुनुहुन्थ्यो तर तपाईले त उहाँहरुलाई टिका लगाउन दिनु भएन उहाँहरुलाई पनि निरुत्साहित पार्नु भयो नि आफ्नो लागि आफ्नो फाइदाको लागि त्यो चाहिँ तपाईले मैले मन्त्रालय मागेको त्यसकारणले मेरै भन्ने जुन हेडलाइन्सहरुबाट प्रभावित भएको प्रश्न भयो मैले आफ्ना लागि होइन कि गृह मन्त्रालय हाम्रो पार्टीमा नहुँदाखेरि हामीले डेलिभर गर्ने अधिकांश कुराहरु डेलिभर गर्न नसक्ने अवस्था रहन्छ अब म आफू हुँदा नहुँदाको केही न केही फरक त साथीहरुले नि महसुस गर्नुहुन्छ होला त्यस ढंगमा हो व्यक्तिगत रूपमा म हुने नहुने भन्ने कुराले होइन कि डेलिभरी गर्ने समस्याहरु आयो त्यसमाथि अहिले राजनीतिक कुन ढंगले अलिकति तरलता देखिरह्यो यी सबै चीजहरुलाई मध्यनजर गर्दै एउटा राष्ट्रपति निर्वाचन लिएर भइरहेका यी टिकाटी पनि यी सबै कुराहरुलाई मध्यनजर गर्दै गरिएको निर्णय हो यो तपाईहरुले यसले गृह नपाएर यसले छोड्यो भन्ने कुरा बुझ्नु भयो नि त्यो गलत कुरा हुन्छ त्यो चाहिँ अब त्यो चाहिँ देखाउन खोजिएको भाष्य भयो त्यो सत्य चाहिँ मलाई त्यस्तो जानकारी छैन तर जुन ढंगले छलफलहरु चलिरहेका छन् त्यसले गर्दाखेरि अलिकति विश्वासको वातावरण कम भएको हो कि भन्ने चाहिँ मैले देखेको छु तर मैले त्यो ठ्याक्कै फेर्न लागेको भन्ने चाहिँ मलाई लाग्दैन हस अन्तिम प्रश्न लिया मैले जे भने म त्यसको लागि जिम्मेवार छु तपाईले के बुझ्नु भो म त्यसको लागि जिम्मेवार छैन आई एम रिस्पोन्सिबल फर व्हाट आई सेड आई एम नॉट रिस्पोन्सिबल फर व्हाट यू अंडरस्टुड मीडिया सबै तर्सिन्छन् साथो यो मैले भनेको कुरा अलिकति आटिलो गोकुलवासबाट छ नै मैले उनलाई एउटा विषयमा कटाक्ष गरेको पनि छु फेरि तारिफ पनि गरेको छु त्यो गर्नु पनि पर्थ्यो अलिकति आटिलो गोकुलवासबाट छ नै फेरि गोकुलको तारिफ गरेको भनेर फेरि अर्को जाउला तर अलिकति आटिलो छन् गोकुलजीलाई एकपल्ट कुनै दिन उहाँलाई मुड चलेछ भने उहाँले पनि आँट गर्नु भएछ भने मैले भनेको कुरा हो कि होइन भनेर गोकुलवासबाटजीलाई सोध्नु होला यद्यपि उहाँको काण्डमा मैले उहाँको कटाक्ष गरेको विषयमा गर्ने हो गोकुलको पछि लाग्यो होइन नि त त्यो विषय आएको थियो त्यसमा कुराकानी गरिएको थियो तर यो साहस उहाँले गरेको छन् तर त्यसो पर्टिकुलर यो भएर त्यो भएर भन्ने होइन यी सबै विषयवस्तुहरू मैले मेरो हृदयबाट बोले यसलाई मलाई अन्यथा नलिदिनु होला यसले गर्दा तपाईँ साथीहरूलाई पनि चोट अलिअलि पऱ्यो होला तर अलिकति चोट पर्नु नै पनि पर्थ्यो मैले आफ्नो हृदय खुल्ला गरेँ मैले मनभित्र राखेँ म भित्र गुम्सिरहन्थेँ म हत्तपत्त न म हेर्नुहोस् कस्तो अनुहार पनि मलाई अलिक तनावमा थियो म कयौँ दिनसम्म यी कुराहरू साट्न पाए हुन्थ्यो भनेर अलिक तनावमा थिएँ तर आजबाट म तनावमा पनि लिन्न मैले आफ्नो कुराहरू सबै राखेँ जे जे भने त्यो चिज म यसको जिम्मेवारी पुरै लिन चाहन्छु म नेपाली पत्रकारिता सप्रियोस् नेपालको मिडियाले नेता तर्साएर विदेशी यो एम्बेसीहरूमा गएर मान्छे तर्साएर आफ्नो भाग नखोजोस् आफ्नो फाइदा नखोजोस् त्यो गर्न पाइँदैन व्यापारी व्यवसायहरूलाई तर्साएर विज्ञापन नदिने भयो भने तँलाई त ठोक्छु भनेर नगाएर त्यो काम नगरोस् म यति मात्र चाहन्छु यही चिज कायम रहोस् र गलत हेडलाइन राखिदिएपछि के भइदिन्छ भने त्यही हेडलाइन म यति रेस्पेक्ट गर्छु माननीय प्रेम सुवालजी हुनुहुन्छ उहाँ प्राय संसदमा आजको पत्रिकामा छापिएको छ सभामुख महोदय भन्नुहुन्छ त्यो पत्रिकाले के गरेर छापे विचार उहाँलाई थाहा छैन अब पत्रिकाले अघि मैले भने जस्तो गरी छापिदिन्छ उहाँले भनेपछि त प्रेम सुवालले भनेपछि पत्याउनु परेन अब बिचरा ती 70-72 वर्षको बुढा हाम्रो सांसद हुनुहुन्छ चित्रबहादुर केसी मैले एकदम आदर सम्मान मान्छु उहाँलाई उहाँले हेर्नुहोस् त गृहमन्त्रीको नागरिकता भनेर भन्नुभयो उहाँले बिचरा उहाँलाई मेरो कथा मैले यो भएकै म भनेर आएको त तपाईँले पत्ता लगाएको र भर्खरै भयङ्कर पत्ता लगाएको कान्तिपुरले भर्खर पत्ता लगाएको क्या आफूले 4 वर्ष अगाडि भने भिडियो दुवै कान चाहिँ देखिएको नाक चुच्चो भएको यो भएको नागरिकता मैले बुझाएँ अब यहाँ पनि प्रपञ्च गरेर मलाई मैले भने चाहिँ ब्रेकिङ भयो उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ फेरि 4 वटा श्रीमती भनेर ब्रेकिङ हाल्ने होला कान्तिपुरले तपाईँले थाहा पाउने बित्तिकै ब्रेकिङ हुन्छ र त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ पत्रकार मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्धाउनु पर्दैन म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस् म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो म गइदिन्छु तर यो देश जोगाउँ पत्रकारिताको मर्यादालाई जोगाउनु होला त्यो चिज तपाईँको कलम भुत्ते भयो त्यसलाई जोगाउनुहोस् तपाईँको क्यामेराको मर्यादा राख्नुहोस् ताकि नेपाली जनताले सकुनको सास फेर्न पाऊ सेटिङ गरेर भित्रभित्र मिडियाको डर देखाएर बिजनेस लिने मिडियाको डर देखाएर व्यापार लिने मिडियाको डर देखाएर राजनीतिमा स्थापित हुने मिडियाको डर देखाएर सत्ता समीकरण बदलिने मिडियाको डर देखाएर मन्त्री हुने मन्त्री पद खुस्किने त्यो दिनको नियतिहरू कसैले खोज्न नपरोस् म यहाँबाट बाहिर निस्किएको छु म अभिमन्यु होइन म त्यसकारणले मैले यो कुरा लेखेको हुँ त्यसैले आदरणीय साथीहरू तितो मिठो जे जस्तो भए पनि तपाईँप्रति लक्षित होइन जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन त्यो पनि मलाई थाहा छ अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने हो मलाई थाहा छैन जे भोग्न पनि म तयार भइवरी मैले यो चिज भनेको छु अब तपाईँहरूको प्रश्न लिन्छु ल भन्नुहोस् हजुर सञ्जीवजी भन्नुहोस्
गृह मन्त्रालय हाम्रो एउटा सम्झौता भित्र बसेको हुनाले पावर शेयरिङ गर्दाखेरि कसले कुन-कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौ त्यसकारणले हामीलाई आवश्यक भन्ने कुरा गरेको प्रधानमन्त्री ज्यूले तपाईं भएको हिसाबले भएको हो तपाईं उपप्रधान गृह भएको हुनाले अब अन्य तपाईंको साथीहरुको हकमा चाहिँ अलि नहोलाकी गृह मन्त्रालय किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नु भएको त्यसकारणले हो हामीले हाम्रो पार्टी भित्र हामीले पार्टीलाई भने हो मलाई भन्ने हैन मेरो लागि भनिएको हैन हामीले कहिले व्यक्तिको लागि भनेका छैन त्यो त तपाईहरुको हेडलाइन हो नि रविको मुह हो त तपाईको हेडलाइन हो मैले कहिले भनेको छ भने देखाउनु होला मैले भनेको छैन अघि मैले भनेको अभियान ल्याउने मैले सामान्य मान्छेहरुको हकमा भनेको हो अन्य जर आम सर्वसाधारण अभियान चलाएर नेपाल जाऊ भन्नेहरुलाई मैले लक्षित गरेको हो मैले अर्कै मान्छेको लागि भनेको हो त्यो त्यसमा मिलेन तपाईको त्यो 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 प्रसंग त्यो हैन अर्को उपचुनाव लड्ने भन्ने कुरा मैले त तपाईले भन्नु भएको थिएन मैले कहीँ बोलेकै त थिएन मैले नबोल्दा त यत्रो बोल्नु भएको तपाईले म चुप लाएर बसेको थिएँ त जब मैले बोलेकै थिएन तपाईले किन नबोल्नु भएको भन्न तपाईको प्रश्न मिलेन मैले जे बोलेको थिएँ किन बोलेको थिएन र म तपाईहरुको स्टुडियोमा पो आएको थिएन र म भएको ठाउँमा जो साथीहरु यहाँ त सधैं हुनुहुन्थ्यो उहाँहरुले सोधेको कुन प्रश्न मैले जवाफ दिएको छैन सधैं जो जो आउनुहुन्थ्यो म सभामा जाँदा आएको प्रश्नको जवाफ दिएकै छु मन्त्रालयबाट निस्किदाखेरि जम्मा भएको साथीहरुको अन्तर्वार्ता दिए वा लिएकै बोलेकै छु तपाईहरुको प्रश्न जे आए मैले त्यसको जवाफ दिने हो प्रश्नै नआइकन मैले जवाफ दिने कुरा आएन अहिले तपाईले प्रश्न गर्नुभयो मैले जवाफ दिए व्यक्तिको कुरा होइन मेरो लागि गरिएको होइन यो चाहिँ हाम्रो पार्टीकालमा लागि भएको कुरा हो त्यो नभएको कारणले गर्दाखेरि र अब मिनिमम कमन प्रोग्राममा पनि हामीले डेलिभरी गर्ने कुराहरु थियो के गृह मन्त्रालय हुने बित्तिकै धेरै काम गर्न पाउँथ्यौ हामीले हामीले नागरिकलाई सेवा हिजो सिधा कुरा चलाउँदाखेरि जस्तो थियो लगभग त्यसको रिलेभेन्ट धेरै काम गर्न सकिन्थ्यो हिजो एउटा रिपोर्ट बनाउनु पर्थ्यो त्यसको फलोअप बनाउनु पर्थ्यो सबै गरेर सोध्नु पर्थ्यो फोन गर्नु पर्थ्यो पाँच महिना छ महिनापछि त्यो काम हुन्थ्यो त्यहाँ गएर मैले एक कल गर्ने बित्तिकै मन्त्रीले कल गर्ने बित्तिकै काम बन्यो त्यो हुने नै काम थियो बिचरा नागरिक दुःख पाएर उहाँ जान्थ्यो के भन्छ मिडिया दौड्थ्यो त्यो चिजलाई अन्त्य गर्न खोजेको मैले त्यस कारणले गर्दा गृह चाहिएको भयो गृहमा हामीले अड्डी लियो के भने त्यो एउटा पावर शेयरिङ गर्दाखेरि भएको कुराकानी हो हामी डेलिभर गर्न सक्थ्यौँ भन्ने हिसाबले मैले भनेको मैले क्वेसन कुनै छुटाएँ कि सञ्जी नागरिकताबारे मलाई यस्तो भयो त्यतिखेर गृह के भयो भने म अब त्यो ऐनले चाहिँ त्यागेकाहरूलाई हो त्यतिखेर सोधेँ मैले के गर्नुपर्छ भनेर सोधेँ किनभने इमिग्रेसनसँग थिएँ नि त म त मैले के गर्नुपर्छ भने अब ऐनले चाहिँ त्यागेकाहरूको हकमा होइन तपाईँ त्यागेकै होइन तपाईँको के भने खास केही पनि गर्नु पर्दैन भन्ने कुरा आयो फेरि म आम चासोको मान्छे पनि थिइनँ केही मतलबको विषय पनि थिएन म जस्ता कयौँ मान्छे छन् अहिले जसको तपाईँहरूलाई चासो पनि छैन खोज्ने कुरा पनि भएन मै चाहिँ चुनावै जित्न आँटेँ भनेपछि त कतिलाई पेट पुल्याए त हो नि नत्र त यो त के थियो र अरू धेरै मान्छेहरू हुनुहुन्छ त्यसले गर्दा त्यो कुरा मलाई थाहा भएन होइन कि त्यो कुरा मलाई त्यसै गरी भनियो मलाई के ऐनमा नभए हुनाले तपाईँ त्यागेको होइन नछोडेको हुनाले भनेपछि तैपनि मैले हुन त मैले केही गर्नुपर्ने रहेनछ तैपनि सरकारले आफ्नो अध्यावधि गरोस् भन्नका लागि भनेर निवेदनसम्म हालिदिएँ मैले अनि त्यो गृह मन्त्रालय गयो गृह मन्त्रालय म पछि सञ्चार मन्त्रालय अन्तर्गत उसले सेवा भन्यो सरकारले रेकग्नाइज गर्यो रेकर्डमा राख्यो भनेपछि त्यो भयो होला मैले भन्ठाने हुनुपर्ने पनि हो व्याख्याको कुरा हो मैले त्यागेको होइन ऐनले त्याग गर्नु भन्छ मैले मेरो नागरिकता त्यागेको कुनै रेकर्ड हुनु पऱ्यो नि त मैले कहाँ नागरिकता त्यागेको छु त त्यागेको त रेकर्ड कहीँ पनि छैन त्यो अहिले पाएको नै पुनप्राप्ति हो अब यो व्याख्या हो त्यसले गर्दा मैले पाइसकेँ मैले चितवनका आदरणीय मतदाताहरूसँग मैले क्षमा मागी पनि सकेँ म फेरि पनि क्षमा चाहन्छु त्यसमा मैले कसैलाई दोष दिन चाहन्न मेरो आफ्नै कमजोरी भनौँ केही कारणले भयो।